बुहारी आफ्नै सपना सँग हारेर आए माइतीको इज्जतिको बारी बारेर आए आफ्नै सपना सँग हारेर आए माइतीको इज्जतिको बारी बारेर आए यहाँ सासु ससुरा नन्द माजुसँग दिनहु हारी रहनु पर्छ त्यसैले बुहारी भन्दा खुसी देखिन्छु किनकि म नारी हुँ मलाई पढाइको घर जानु पर्छ पढाइलाई रिझाएर मैले घर गरी खानु पर्छ मलाई पढाइको घर जानु पर्छ मैले पढाइलाई रिझाएर घर गरी खानु पर्छ उसैको शान्त मानको लागि यो घर त्यो नगर यहाँ जा त्यहाँ नजा यसै उसकै अनुमतिमा चलिरहेकी हुन्छु त्यसैले उसले श्रीमती भनेर बोलाउँदा किनकि म नारी हुँ मैले इज्जतको खोल सधैँ सफा राखिरहनु पर्छ चरीले बचेर बचाए नै गरी जीवनभर घर परिवार ढाकिरहनु पर्छ जीवनभर घर परिवार ढाकिरहनु पर्छ आफ्नो चोटमा स्तब्ध रहिरहे आफ्नो चोटमा स्तब्ध रहिरहे उसको दुःखमा फोहोरिनु पर्छ जाना जानी बाध्यताको गरेकोमा कयौँ पटक दोहोरिनु पर्छ त्यसैले सन्तानले आमा भनी बोलाउँदा खुसी देखिन्छु किनकि म नारी हुँ मैले सृष्टि बताउनु पर्छ आफू भुलेर आफ्ना सन्ततिलाई हँसाउनु पर्छ आफू भुलेर आफ्ना सन्ततिलाई हँसाउनु पर्छ आफ्नालाई खुसी जता